आदरणीय दर्शकबिन्द नमस्कार। न्यूज 24 टेलिभिजनको प्रदेश बहसको लुम्बिनी संस्करणमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शिव डुम्रे। दर्शकबिन्द यति बेला हामी सबै नेपाली जनताहरूले प्रतीक्षा गरिरहेको बहुप्रतीक्षित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको यो प्राङ्गणमा उभिरहेको छु। तपाईहरूले दृश्यमा देखिरहनु भएको यो भवन टर्मिनल भवन हो र कन्ट्रोल टावरको बीचमा म यति बेला उभिरहेको छु। खास गरी यदि अहिले कोरोना महामारी हुन्थेन भने यो भवनमा अथवा यो कन्ट्रोल टावर यति बेला चलिरहेको हुन्थ्यो। अन्तर्राष्ट्रिय उडानहरू यति बेला भैरवाबाट गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानबाट अन्तर्राष्ट्रिय स्तरका जहाजहरू उडिरहेको पाउँथ्यौँ। तर विडम्बना कोरोना मात्रै होइन, यो अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थलले कोरोना भन्दा अगाडि भुइँचालो खेप्यो, भुइँचालो भन्दा अगाडि नाकाबन्दी खेप्यो। यी लगायतका कारणले गर्दा पटक पटक म्याद थप्दै पटक पटक निर्माण कार्यको लागि म्याद थपिरहेको यो विमानस्थल यति बेला भने निर्माणको अन्तिम चरणमा पुगेको छ। दर्शकबिन, खास गरी नेपालमा निर्माणहरूको सन्दर्भमा राजनीतिक हस्तक्षेपले उस्तै प्रभाव पार्छ। भैरवा स्थित गौतम बुद्ध विमानस्थल पनि यसबाट त्यति धेरै अछुतो त रहेन, तर गौतम बुद्ध विमानस्थलले आफ्नो कार्य योजना र आफ्नो मास्टर प्लान अनुसार कार्य गरेकाले यति बेला 94% भन्दा धेरै भौतिक निर्माणको काम सम्पन्न भइसकेको छ। यसरी हेर्ने हो भने उपकरण जडानको केही काम मात्रै बाँकी रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले अबको 3 महिना भित्रैमा अन्तर्राष्ट्रिय उडान भर्ने तयारी गरिरहेको छ। तर यसका केही प्राविधिक समस्याहरू र केही प्राविधिक कामहरू भने बाँकी नै छन्। सबैभन्दा पहिले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणको पछिल्लो अवस्थाबारे तयार गरिएको यो विशेष रिपोर्ट हेर्नुहोस्। यति बेला कोरोना महामारीले 1 वर्ष लकडाउन र निषेधाज्ञाको अकल्पनीय अवस्था ननिम्तिएको भए नेपालमा अन्तर्राष्ट्रिय विमानस्थल 3वटा बनिसकेको हुन्थ्यो। आम मानिसले निकै प्रतीक्षा गरेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्दा ठूलो क्षमताको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनमा आउँथ्यो। निर्माण कार्यको अन्तिम चरणमा पुगेर उपकरण जडानहरूमा अड्किएको विमानस्थलमा कार्यरत चिनिया मजदुर र तेस्रो मुलुकबाट आउनुपर्ने सामग्री नआउँदा निर्माण समयमा सम्पन्न हुन सकेन। नेपालको राजनैतिक तरलताका बीच आफ्नै लयमा अगाडि बढेको अन्तर्राष्ट्रिय विमानस्थल निर्माण आयोजनाले भूकम्प, नाकाबन्दी र कोरोना काल सहित 3 पटकसम्म म्याद थप्दै काम गर्दै गर्यो। कहिले मुआब्जाको समस्या त कहिले राजनैतिक नेतृत्व परिवर्तनले समेत प्रत्यक्ष असर पार्ने नेपालका राष्ट्रिय गौरवका आयोजनाहरूमा यो विमानस्थल पनि अछुतो चाहिँ रहेन। एकातिर निर्माणमा ढिलाइ र विमानस्थल सञ्चालनको विषय समेत अझ अन्यलमा देखिन्छ। विमानस्थल सञ्चालनको लागि ग्लोबल टेन्डर गर्ने तयारी नागरिक उड्डयन प्राधिकरणले गरेको छ। अन्य विमानस्थलको तुलनामा सुरक्षित र सहज पहुँचको विमानस्थल मानिएको यो विमानस्थल सुचारू भएसँगै लुम्बिनी र आसपासका पर्यटकीय स्थल प्रत्यक्ष लाभान्वित हुनेछन् भने विमानस्थल निर्माणपछि यहाँ होटेल तथा अन्य व्यवसाय पनि थपिएका छन्। निर्माणको क्रममा महँगो मानिएको यस विमानस्थलको कुल लागत 6 अर्ब हो। चिनिया ठेकेदार कम्पनीले निर्माणको जिम्मा पाएको यो विमानस्थलको भौतिक प्रगति 94.5% सकिएको छ। विमानस्थलका सबै पूर्वाधार तयार भएपछि अन्तर्राष्ट्रिय उडान सञ्चालनका लागि 6 महिनादेखि 1 वर्षको समयसम्म परीक्षण अवधि लाग्छ। तर यो विमानस्थल सञ्चालनमै रहेको र आफ्नै अनुभवका आधारमा निर्माण सम्पन्न भएको 3 महिनाभित्र प्रमाणीकरण एवं सम्पूर्ण कागजी प्रक्रिया गरी अन्तर्राष्ट्रिय उडानका लागि मिति तय गरिनेछ। प्रदेश बहसको यो विशेष श्रृङ्खलामा आज हामीसँग बहुप्रतीक्षित मानिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका आयोजना प्रमुख इन्जिनियर प्रवेश अधिकारी बहसको क्रममा आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ। प्रवेशजी, स्वागत छ यहाँलाई। हस्, धन्यवाद। लामो समयदेखि सधैँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य अन्तिम चरणमा पुग्यो भनिरहेका छौँ। खास कति पुग्यो अहिले चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य चाहिँ अहिले कुन अवस्थामा छ? अहिले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजना अन्तर्गतका मुख्य भौतिक संरचनाहरू निर्माणको काम करिब अन्तिम चरणमै पुगेको अवस्था हो।
यद्यपि पछिल्लो पटक जुन विभिन्न समस्याहरू जस्तै पछिल्लो पटक जुन हाम्रो प्राविधिक दक्ष प्राविधिकहरू विदेशबाट ल्याउनु पर्ने कुरा थियो उपकरण जडानका कामहरूको लागि, त्यसले गर्दा कोरोना भाइरस लगायत अन्य कारणले गर्दाखेरि चाहिँ हाम्रो समयमा विदेशी प्राविधिक जनशक्तिहरू आउन सक्नु भएन, जसले गर्दा उपकरण जडानको काम चाहिँ निश्चय नै करिब 1 वर्षबाट नै प्रभावित भएको अवस्था हो। यद्यपि अहिले पछिल्लो पटक हामीले उपकरण जडानका केही कामहरू अगाडि बढाएका छौँ र विदेशी दक्ष प्राविधिक जनशक्तिहरू पनि आउने क्रममा हुनुहुन्छ। हामीले ल्याउनको लागि सरकारी निकायबाट विभिन्न पहलहरू गरिरहेका छौँ। यो विषयमा हाम्रो केन्द्रीय अफिसदेखि मन्त्रालयदेखि विभिन्न निकायसँग सम्बन्धित निकायसँग हाम्रो रेगुलर रूपमा छलफल भइरहेको पनि अवस्था छ। त्यसले गर्दा उहाँहरू अब फेब्रुअरी दोस्रो हप्तासम्ममा सबै प्राविधिक जनशक्तिहरू बाहिरबाट आउने भन्ने निर्माण व्यवसायबाट जानकारी पनि भएको अवस्था छ। त्यसले गर्दा अहिलेको मुख्य अवस्था भनेको मुख्य भौतिक संरचना सकेर उपकरण जडान र तोसँग सम्बन्धित चाहिँ त्यस पछाडि गर्नुपर्ने केही फिनिसिङका कामहरू नै आयोजनाका मुख्य बाँकी कामहरू। सबैभन्दा पहिले सुरुमा मे 2017मा यसको काम सम्पन्न हुन्छ भनियो। त्यति बेला भुइँचालो लगायतको एउटा विभिन्न समस्या, नाकाबन्दीको समस्या खोपिसके पछाडि 2019सम्म म्याद थप गरियो। म्याद थप गरेपछि 2021को मार्चसम्ममा सम्पन्न गरिन्छ भनेर पुनः म्याद थप गरियो। अहिले चाहिँ अहिले 2021 को अहिले ठ्याक्कै कहिले चाहिँ अन्तर्राष्ट्रिय उडान गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडान हुने मिति कहिले हो र अब आम जनताहरूले बुझ्ने भाषामा भनिदिनुहोस् कहिलेबाट चाहिँ यो विमानस्थल प्रयोग गरेर विदेशतिरबाट नेपालीहरू अथवा विदेश विदेशबाट पर्यटकहरू यो विमानस्थल प्रयोग गरेर फर्किन सक्छन्? यसमा मैले जुन म्याद थपको विषय जुन सुरुमा चाहिँ हाम्रो सम्झौता अवधि चाहिँ जनवरी 15, 2015बाट आयोजना सुरु भएको अवस्था हो र डिसेम्बर 2017 भनेको 3 वर्षको अवधिमा निर्माण कार्य सम्पन्न गर्नुपर्ने हो। विभिन्न कारणले गर्दा जस्तै सुरुवाती समयमा जुन मेन कन्ट्र्याक्टर र सहायक कम्पनीको बीचको विवाद, त्यसपछि विभिन्न समयको नाकाबन्दी, भुइँचालोको यसमा प्रभाव पर्यो, त्यसपछि मधेस आन्दोलन लगायतका विभिन्न समस्याहरू आयोजनामा पर्यो हैन। यद्यपि विभिन्न समयमा हामीले नदीजन्य निर्माण सामग्री लगायत जुन चाहिँ ठुलो परिणाममा चाहिने जुन भनौँ न निर्माण सामग्री हुन्छ त्यसलाई सहज रूपमा आपूर्ति गर्न सकिएन। त्यो अब आयोजनाले आफ्नो तरिकाले पहल गर्दा गर्दै पनि नसकिएको विषयहरू रहे र यद्यपि कतिपय केसमा चाहिँ हाम्रो काबु बाहिरको परिस्थिति सिर्जना भइसकेपछि निर्माण व्यवसायीको लागि उचित यदि मूल्याङ्कन गर्दाखेरि चाहिँ उचित किसिमको आधारहरू हामीलाई भयो भने म्याद थप गर्ने भन्ने विषय निर्माणमा यो स्वाभाविक विषय पनि मान्नुपर्छ। किन भन्दा सुरुवाती समयमा जुन 3 वर्षको अवधिमा निर्माण कार्य सम्पन्न गर्नुपर्ने गरेर जुन आयोजना अगाडि बढेको थियो त्यतिखेरको अवधिमा जम्मा हाम्रो करिब 25-27% को भौतिक प्रगति थियो। आयोजना अगाडि बढ्ने नबढ्ने भन्ने किसिमको कुराहरू थियो। एसियाली विकास बैंक जुन हाम्रो चाहिँ लगानीकर्ता हो, एउटा मुख्य लगानीकर्ता, उसले चाहिँ अब आफ्नो लगानी फिर्ता लिने किसिमको चेतावनी हामीलाई दिइरहेको अवस्था थियो। विभिन्न समस्याको बावजुद हामीले अहिले यो आयोजना यो अवस्थामा लिएर आएका छौँ। त्यो नै मलाई जहाँसम्म लाग्छ सबैभन्दा ठुलो कुरा हो र अहिलेको अवस्थामा हामी आयोजनाको हिसाबले भन्दाखेरि हामी एकदमै राम्रो अवस्थामा छौँ। अब करिब करिब उपकरणहरू अधिकांश उपकरणहरू हाम्रो आयोजना स्थलमा आइसकेको, प्राविधिक जनशक्ति आएपछि हामीले डे फर्स्टबाट नै उपकरण जडानका कामहरू अगाडि बढाउन सक्ने अवस्था सिर्जना भएको अवस्था छ। र यद्यपि अहिले कतिपय केसमा विदेशी दक्ष प्राविधिकहरू ल्याउने विषयहरू आयोजनाको र नेपाल सरकारको अथवा नेपाल नागरिक उड्डयन प्राधिकरणको कन्ट्रोल भन्दा बाहिरको विषय पनि हो। किन भन्दा स्वयं अब यदि मुख्य कम्पनीको जनशक्तिहरू आउने विषयमा बरु कम्पनीले आफ्नो डिसाइड गर्न सक्ने भन्ने विषय हुँदो रहेछ। तर उसका पनि अन्य सहायक कम्पनीहरू हुन्छन्। किन भन्दा अब मुख्य चिनिया निर्माण कम्पनी भए पनि चीनबाट आयात गर्नुपर्ने अन्य निर्माण सामग्रीको हकमा भनौँ न अन्य सामग्रीहरू आइसके पनि त्यसको चाहिँ जडानको लागि आउनुपर्ने प्राविधिक जनशक्तिहरू आउन तयार भइ नसकेको अवस्था हो। र बीचमा डिसेम्बरको अन्तिम साता मात्रै केही विदेशी प्राविधिकहरू जुन चीनबाट आउनको लागि उहाँहरू हिँडिसकेको अवस्था थियो। यद्यपि बीचमा उहाँहरू चढेको गाडीमा एयरपोर्ट विमानस्थलमा नै
नेपाल आउने फ्लाइट लिनुभन्दा पहिला चाहिँ एउटा कोभिड सङ्क्रमित बिरामी देखिएको भएर उहाँहरू फेरि त्यहाँ क्वारेन्टाइनमा राख्नुभयो र उहाँहरू अहिले निर्माण कम्पनीले फिर्ता भएको भन्ने खालको कुराहरू छ। यद्यपि यी विभिन्न समस्याहरूको बावजुद चाहिँ अहिले हामीले वैकल्पिक व्यवस्था अन्तर्गत छिमेकी मुलुक भारत लगायत स्वदेशमा उपलब्ध दक्ष प्राविधिक जनशक्तिहरूको अधिकतम उपयोग गर्दै हामीले उपकरण जडानका कामहरू अगाडि बढाएका छौँ। यद्यपि हामीलाईबाट हाम्रो यो जुन आयोजना यसमा रहेका जम्मा 2टा मुख्य ठेक्काहरू ICB 01 जुन चिनिया निर्माण कम्पनी अन्तर्गतको हो र ICB 02 जुन चाहिँ एरोथाई कम्पनी थाइल्यान्डको एरोथाई कम्पनीको जुन कन्ट्र्याक्ट छ। यो दुईटै कन्ट्र्याक्टको लागि चाहिँ ह्यान्डओभर टेस्टिङ कमिसनिङ गर्नको लागि चाहिँ हामीलाई विदेशी दक्ष प्राविधिकहरू एकदमै आवश्यक छ र विदेशी दक्ष प्राविधिक जनशक्तिहरू यही मितिमा आउने भन्ने विषयहरू चाहिँ हामीलाई निर्माण कम्पनीले फेब्रुअरी दोस्रो हप्तासम्ममा ल्याउने भन्ने जानकारी दिए पनि अब यो हाम्रो सबै समस्याहरू समाधान गर्दै उहाँहरू नेपालमा आइ नपुग्दासम्मको अवस्थाहरू चाहिँ हाम्रो कन्ट्रोलभन्दा बाहिरको विषय रहन सक्छ। त्यसले गर्दा यो आयोजना चाहिँ भनौँ न विदेशी प्राविधिक जनशक्तिकै कारणले रोकिएको कारणले गर्दा उहाँहरूको आगमन कहिले हुन्छ, कहिले यकिन हुन्छ र उहाँहरू कहिले आइपुग्नुहुन्छ त्यसपछि मात्रै एक्ज्याक्टली यो मितिमा हामीले यसरी अगाडि बढाउन सक्छौँ भन्ने विषयहरू रहन्छ। हुँदै यो जस्तो यसमा दुईवटा कुरा रह्यो। मुख्यतः एउटा भौतिक निर्माणको अवस्था रह्यो जो 93% भन्दा धेरै निर्माण सम्पन्न पनि भइसकेको अवस्था थियो। उपकरण जडान लगायतका केही कामहरू मात्रै बाँकी देखिन्छ र दोस्रो प्रक्रिया हेर्दाखेरि यसको उडानको लागि केही प्राविधिक समस्याहरू पनि छन्। खास गरी यसको सञ्चालनको जिम्मा कसलाई दिने, भारतसँग लिनुपर्ने सम्झौताको कुराकानी र यसलाई अब यो निर्माण सम्पन्न भइसके पछाडि सञ्चालनको प्रक्रियामा पनि केही समय ग्याप हुने हो कि भनेर आम मानिसहरूले शङ्का गरिरहेको अवस्था छ। यो चाहिँ के छ, केही प्रक्रिया अगाडि बढेको अवस्था छ कि के छ अहिले? क्वेसन सम्भवतः मैले भन्दा मेरो प्रधान कार्यालय र मन्त्रालयले दिनुपर्ने जवाफ हो होइन। यद्यपि म यहाँ आयोजना प्रमुख भएर विगतदेखि रहेको आधारमा पनि मैले यसका केही चाहिँ तपाईँहरूलाई म तथ्य प्रस्तुत गर्न चाहन्छु। अब सञ्चालनको बाटोमा अहिलेसम्म जुन गृह कार्य भएको छ, सिभिल एभिएसनले नागरिक उड्डयन प्राधिकरणले नै सञ्चालन गर्ने भन्ने विषयहरू अगाडि बढेको अवस्था हो र सञ्चालन पूर्वका केही तयारीहरू प्रधान कार्यालय र राष्ट्रिय गौरव आयोजना जुन हाम्रो सिनामङ्गल हाम्रो तालुक अफिस छ उहाँबाट पनि भइरहेको अवस्था छ। जस्तै अहिलेको अवस्थामा हेर्नुभयो भने हाम्रो 4 थान दमकलहरू हाम्रो साइडमा आइसकेको छ, 3 थान एम्बुलेन्स नयाँ एम्बुलेन्सहरू आइसकेको छ। अब स्टेराइलमा राख्नुपर्ने 100 थान कुर्सी 5 सिटर 100 थान कुर्सी हाम्रो आइसकेको छ। जनशक्ति व्यवस्थापनको लागि केही जनशक्तिहरू प्रधान कार्यालयले पठाइ पनि रहेको छ, कार्यालयलाई चाहिँ अलिकति स्ट्रेन्थेन गरेको छ। यो पूर्व तयारीका कामहरू प्यारलली भएको छ र सम्भवतः मलाई जहाँसम्म लाग्छ यी उपकरण जडानको कामहरूले गर्दा नै आयोजना कहिले सिद्धिने भन्ने विषयहरू चाहिँ एक्ज्याक्टली अहिले जनशक्तिको व्यवस्थापनले गर्दा अलिकति भन्न नसकेको अवस्था हो। यो यकिन भइसकेपछि पक्कै पनि यो विषयमा हामीले छलफल गरेर प्रधान कार्यालय मन्त्रालय विभिन्न स्टेकहोल्डर्सहरू बीच चाहिँ समन्वय भएर हामीले चाहिँ यकिन मिति हामी तोक्न सक्छौँ। मलाई जहाँसम्म लाग्छ विमानस्थल सञ्चालन योग्य भयो हामीले चाहिँ अन्य कानुनी प्रक्रियाहरू पुरा गऱ्यौँ भने विमानस्थल सञ्चालनको लागि रोकिनुपर्छ भन्ने छैन। कतिपय कुराहरू देखिने कुराहरू हुन्छ, जुन संरचनाका कुराहरू देखिने कुराहरू हो, हामी सबैले बुझ्न सक्छौँ। यद्यपि भित्री रूपमा चाहिँ सञ्चालनका केही तयारीहरू भएका छन् र मलाई जहाँसम्म लाग्छ निर्माण सम्पन्न भएपछि सञ्चालनको लागि लामो समय कुर्नुपर्छ भन्ने आयोजनाको हिसाबले लाग्दैन। यो विषयमा अझ थप स्पष्टीकरण चाहिन्छ भने, अझै थप जिज्ञासाहरू छ भने यहाँहरूले चाहिँ अलिकति माथि सम्बन्धित मेरो हेडक्वार्टर र मन्त्रालयमा कुरा गरिदिनु भयो भने मलाई सजिलो। यो नेपालमा अहिले पछिल्लो समय निर्माणाधीनको क्रममा रहेका 3वटा अन्तर्राष्ट्रिय विमानस्थलहरू मुख्यतः त्यसमध्ये त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पछिको सबैभन्दा महत्त्वपूर्ण र मुख्य विमानस्थलको रूपमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई लिइन्छ। खासमा अन्य विमानस्थलहरू अथवा अहिलेको जो त्रिभुवन विमानस्थल र बन्दै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ कुन विषयमा अलिकति फरक छ, यसको क्यापेसिटीको कुरा के हो होइन, र अहिले निर्माणको क्रममा कस्ता फिचरहरू सहित निर्माण भइरहेको छ? यो स्वाभाविक रूपमा हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अब सुरुमा एउटा गौचरबाट सुरु भएको विमानस्थल अहिले हामी अन्तर्राष्ट्रिय विमानस्थलको र हालको मितिसम्म नेपालको चालु अवस्थाको एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल रूपमा हामीले चित्रण गर्ने गरिएको छ। अभियसली दिनको 500 भन्दा बढी फ्लाइट्सहरू त्यहाँ हुन्छन् डोमेस्टिक र इन्टरनेसनल गरेर। तर यो कस्तो भइदियो भन्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको जुन किसिमको एउटा क्षेत्रफल छ, जुन किसिमको एउटा भौतिक संरचना छ,
त्यसले चाहिँ अलिकति अन्तर्राष्ट्रिय मापदण्ड लगायत चाहिँ त्यसलाई चाहिँ अब समय सापेक्ष रूपमा स्तरोन्नति गर्नको लागि अलिकति अप्ठ्यारै अवस्था छ। म आफू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बसेको हिसाबले पनि मैले चाहिँ त्यसमा केही समस्याहरू छ त्यो मैले बुझेको पनि छु। यद्यपि अहिले पछिल्लो पटक जुन हामीले यसलाई सुरुवाती समयमा जुन रिजनल इन्टरनेसनल एयरपोर्टको 2500-2600 मिटरको धावन मार्गको रूपमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई अगाडि बढाइयो, तर बीचमा आएर चाहिँ गभर्नमेन्टले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यही समस्यालाई लिएर चाहिँ यसलाई होइन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र त्योभन्दा बेटर अन्तर्राष्ट्रिय विमानस्थल बनाउनुपर्छ भन्ने हिसाबले आफ्ना काम कारबाहीहरू अगाडि बढाएको अवस्था हो। र बीचमा हामीले जग्गा अधिग्रहण लगायत चाहिँ धावन मार्गको 3 किलोमिटर पुर्याउने कामहरू सुरुवात भयो। त्यसले गर्दाखेरि चाहिँ अहिलेको अवस्थामा भन्दाखेरि एयरसाइड इन्फ्रास्ट्रक्चरहरू जुन धावन मार्ग ट्याक्सीवेको हिसाबले हेर्नुहुन्छ भने आज पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्दा हाम्रो बेटर इन्फ्रास्ट्रक्चरहरू भैरवा विमानस्थलमा छ। र टर्मिनल बिल्डिङको हिसाबले हेर्नुहुन्छ भने जुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्दा अलिकति सानो विमानस्थल जस्तो हामीलाई फिल हुन्छ। जस्तै यो निर्माणको चरणमा र अहिलेसम्म आउँदा आम मानिसहरूले यसलाई अलिकति व्यय भएको हिसाबले अथवा आर्थिक लगानीको हिसाबले अलिकति ऋणमा सञ्चालन हुने भनेर बाहिर अलिकति संशय पनि छ। यो खासमा चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको क्रममा कति बजेटिङ खर्च भएको हो र अहिलेसम्म अर्थ मन्त्रालयबाट निकास भएको बजेटको अवस्था के हो र यो निर्माण भइसके पछाडि अलिकति त्यो आम रूपमा देशकै व्यय भएको हिसाबले अलिकति खर्चिलो विमानस्थल भनेर पनि भनिरहेका छन्, खास के हो त्यो? जुन क्वेसनलाई चाहिँ मैले एक शब्दमा जवाफ दिँदाखेरि चाहिँ सम्भवतः यति सस्तो आयोजना अब नेपालमा फेरि बन्दैन। मैले यसमा चाहिँ के आधारहरू भन्छु, जस्तै हामीले अहिले जुन संरचना जसरी बनाइरहेका छौँ सामान्य रूपले हेर्ने हो भने यो अहिलेको अवस्थामा कन्ट्र्याक्टरको हिसाबले हेर्दाखेरि यो करिब 40 देखि 50% लसमा यो प्रोजेक्ट भइरहेको छ। यो जम्मा यसको चाहिँ संशोधित जुन रकम हो त्यो सहित यसको जम्मा 6 अर्ब 82 करोडको ICB 01 ठेक्का सम्झौता हो र करिब 50 करोडको ICB 2 ठेक्का सम्झौता हो। मात्र विमानस्थल सञ्चालनको लागि चाहिने मुख्य यिनै दुईटा ठेक्का सम्झौताहरू हुन्। त्यसले गर्दा जम्मा यो दुईटा ठेक्का सम्झौताको रकमले हेर्दा पनि यति सस्तो प्रोजेक्ट चाहिँ बन्छ भन्ने मलाई फेरि नेपालमा फेरि यस्तो यो लेभलको प्रोजेक्ट यति सस्तो बन्छ भन्ने कुरामा मलाई चाहिँ विश्वास लाग्दैन हैन। र जुन कुराहरू चाहिँ जुन तपाईले आर्थिक व्यवहारको कुराहरू उठाउनुभयो यो भनेको पक्कै मुआब्जाको हिसाबले हेर्दाखेरि करिब हामीले 500 बिघा जग्गा र त्यो ठाउँमा बनेका भौतिक संरचनाहरू अधिग्रहणको लागि जुन हामीले अलिकति ठुलो रकम खर्चेको जस्तो हामीलाई फिल हुन्छ। यद्यपि त्यो जग्गा अहिले हामीले लिनु भनेको अहिले तत्कालको लागि खर्च भए पनि जुन हामीले भन्दैछौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्दा यसलाई हामीले स्तरीय बनाउनुपर्छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो वैकल्पिक विमानस्थल बनाउनुपर्छ भनिसकेपछि हामीले विमानस्थलको लागि चाहिने जग्गा अहिले नै हामीले लिएको अवस्था मात्रै हो। त्यसले गर्दा अहिले सर्ट टर्ममा जग्गा अधिग्रहणतर्फ अलिकति ठुलो लगानी लागे पनि ओभरअलमा चाहिँ मलाई जहाँसम्म लाग्छ यसले अबको 1-2 वर्षमा नै यो यतिखेर जग्गा लिएको चाहिँ एकदमै राम्रो भयो भन्ने अवस्था अहिले नै आइसकेको छ भने अब आउँदा दिनहरूमा हामीले जुन T2 लगायतका अरू संरचनाहरू हामीले अगाडि बढाउँदैछौँ यसले गर्दा हामीलाई धेरै नै सहज भएको छ हैन। त्यसले गर्दा मलाई जहाँसम्म लाग्छ यो आयोजना सम्भवतः नेपालमा यो लेभलको प्रोजेक्ट यति चाहिँ भनौँ न मल्टिडाइमेन्सनल प्रोजेक्ट यसले यति धेरै चाहिँ आर्थिक महत्त्व राख्ने प्रोजेक्ट यति सस्तो प्रोजेक्टमा सम्भवतः यति सस्तो बजेटमा चाहिँ सम्भवतः नेपालमा फेरि आउँदैन। भारत र नेपालको सिमाना बीच एकदमै नजिकै भएको यो अन्तर्राष्ट्रिय विमानस्थल एक त दोस्रो कुराकानी यसैसँग जोडिएको लुम्बिनी जो पर्यटकीय हिसाबले विश्वकै एउटा मुख्य आकर्षकको बिन्दु मानिन्छ। यहाँ आउने पर्यटकहरूले अन्य ठाउँबाट आउने पर्यटकहरू भन्दा यहाँबाट आउने पर्यटकहरू अब यहाँबाट भित्रन्छन् भन्ने खास आधारहरू चाहिँ के हो? खास गरी पर्यटकीय विकासको हिसाबले पनि यसलाई लिएको छ। यसको आधारहरू चाहिँ अन्य देशहरूबाट आउने पर्यटकहरू अन्य विमानस्थल भन्दा यहाँ प्रयोग गर्दाखेरि चाहिँ यो उहाँहरूले फाइदा छ अथवा यो कारणले चाहिँ उहाँहरू यो यहाँबाट आउनुहुन्छ भन्ने आधारहरू चाहिँ के छ? हैन, एउटा कुरा के छ भन्दा नेपालमा बौद्धिस्ट जुन धर्म मान्ने जनशक्तिहरू एकदमै बढी छ हैन, समुदाय एकदमै बढी छ र मलाई जहाँसम्म लाग्छ केही जहाँ चाहिँ बौद्धिस्ट धर्मावलम्बीहरू बढी हुनुहुन्छ त्यो देशबाट अहिले नै यो विमानस्थल चाहिँ कहिले सञ्चालन हुन्छ भनेर पटक आयोजना लेभलमा अथवा केन्द्रीय लेभलमा उहाँहरू एकदमै जिज्ञासु हुनुहुन्छ। विभिन्न चरणको भेटघाटमा पनि उहाँहरूले यो खालको आशयहरू मलाई यहाँ चाहिँ भनौँ न लुम्बिनी
आउने जुन धर्मावलम्बी हुनुहुन्छ केही चाहिँ इन्फर्मल रूपमा मसँग पनि आयोजनाको हिसाबले भेट्न आउँदाखेरि उहाँहरूको पनि त्यो जिज्ञासा छ। अभियसली यो चाहिँ एयरपोर्ट बनिसकेपछि हामी चाहिँ चार्टर फ्लाइटहरू लिएर फेरि हामी ठुलो समय आउँछौँ भन्ने किसिमको उहाँहरूको छ। र लुम्बिनीलाई चाहिँ वास्तवमा मलाई जहाँसम्म लाग्छ लुम्बिनी नै हाम्रो देशको चाहिँ एउटा समृद्धिको हामीले यसलाई यदि व्यापक रूपमा यसको भनौँ न अलिकति अन्तर्राष्ट्रिय रूपमा यसलाई लुम्बिनीलाई चिनाउन सकियो भने मलाई जहाँसम्म लाग्छ पर्यटकहरू चाहिँ लुम्बिनी नआइकन नेपालको अन्य डोरबाट अथवा अन्य एयरपोर्टबाट आउँछ भन्ने मलाई लाग्दैन। किन भन्दा विश्वमा धेरै बौद्धिस्ट धर्मावलम्बीहरू हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब एक किसिमले हेर्दाखेरि अब भनौँ न पश्चिमी नेपालको पश्चिमी भूभागबाट पाइक पर्ने विमानस्थल पनि भयो। पर्यटकहरू तेस्रो मुलुकका पर्यटकहरू सबैभन्दा पहिले भारतमा उहाँ ल्यान्डिङ गर्ने र भारतबाट उहाँहरू चाहिँ एउटा सामान्य हिसाबले नेपालको प्रवेश बिन्दु प्रवेश गरेर आएर लुम्बिनी आएर फेरि भोलिपल्ट भारत फर्किहाल्नुपर्ने अवस्था थियो। यसले अझै आम मानिसहरूले कसरी पनि भनिरहेका छन् भने त्यही अन्तर्राष्ट्रिय विमानस्थल बसिसकेपछि पर्यटकहरू आउने र जाने मात्रै हुने भयो, पर्यटकीय हिसाबले त समग्रतामा विकास नहुने भयो भन्ने भयो। फेरि यो फरक विषय रहला, पर्यटकहरूलाई कसरी भुलाउने कसरी रहने भन्ने कुराकानी फरक विषय रहला। तर विगतमा तेस्रो मुलुकबाट आएका पर्यटकहरू अब सिधै चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलमा झर्न सक्छन् अथवा सिधै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट झरेर लुम्बिनीको भ्रमण गर्न सक्छन् भन्ने अझै पनि अथेन्टिक आधारहरू अलिकति केही प्राविधिक समस्याहरू पनि छ। यो प्राविधिक विषयमा पनि यहाँलाई बताउन चाहन्छु। जस्तो भारतसँग नै यसको उडानको लागि भारतसँग नै सहमति लिनुपर्ने देखिन्छ। पछिल्लो समय भारतले अलिकति सहमतिको लागि ग्रिन सिग्नल नदिएको हो कि भन्ने पनि कतिपय कुराहरू छन्। यो विषय चाहिँ के हो कृपया होइन, यो अब म प्रोजेक्ट इम्प्लिमेन्टेसन युनिटको हिसाबले हेर्दाखेरि सरको यो क्वेसनको जवाब चाहिँ मैले दिन सक्दिनँ होइन इनफ्याक्ट। तर मेरो आफ्नो अनुभवमा के छ भन्दा मेरो आफ्नो बुझाइमा चाहिँ यो विषय चाहिँ पक्कै डिप्लोमेटिक विषय हो, नेपाल सरकारको विषय हो, मन्त्रालयको विषय हो, मेरो विभागको विषय हो। यो विषयमा हामीलाई चाहिने इन्फर्मेसन्सहरू फिल्ड लेभलबाट चाहियो भने मैले त्यो विषयहरू दिने विषयहरू मात्रै रहन्छ होइन। तर मलाई समग्रमा के लाग्छ भन्दा यो एउटा छलफलको विषय हुन सक्ला, तर यो विषय नै मेजर विषय चाहिँ होइन। किन भन्दा हामीले अहिले विमानस्थल चाहिँ तयार नहुँदासम्मको लागि एउटा छलफलको विषय होला। अभियसली विश्वमा यस्ता मुलुकहरू छन् जसको क्षेत्रफल काठमाडौँ भ्यालीको भन्दा निकै कम भएका भनौँ न देशहरू पनि छन् र उनीहरूको जहाज चाहिँ भनौँ न प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ टेकअप भइसकेपछि अरू विदेशी टेरिटोरीमा चाहिँ उडिरहेको हुन्छ होइन। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निरीक्षण गर्ने जस्तो चाहिँ बढिरहेको छ। अहिले हाई प्रोफाइलका धेरै मानिसहरू गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा निरीक्षण गरिरहेको अवस्था छ। उहाँहरूको प्रतिक्रिया चाहिँ यहाँले कस्तो पाउनुहुन्छ? र खास गरी पछिल्लो समय मैले अलिकति जोड्न खोजेको विकासको सन्दर्भमा यहाँले एउटा प्रोजेक्ट सम्पन्न गर्दै हुनुहुन्छ, झन्डै अन्तिम अवस्थामा हुनुहुन्छ। प्रोजेक्ट सम्पन्न गर्दै गर्दा पोलिटिकल हस्तक्षेपको कुराकानी अथवा पोलिटिकल रूपमा सहयोग हुँदाखेरि अलिकति छिटो हुने यो चाहिँ केही रहेछ कि अहिले नेपालको बिग्रदो पोलिटिक्स पनि अवस्था छ? यो राष्ट्रिय गौरव आयोजना हो। सम्भवतः हामीले हाम्रो प्रयास अनुसार चाहिँ हामीले यसलाई चाहिँ नेपालको निर्माण सम्पन्न हुने र सञ्चालनमा आउने पहिलो राष्ट्रिय गौरव आयोजना बनाउनुपर्छ भनेर राष्ट्रिय गौरव आयोजना हाम्रो काठमाडौँ अफिस निर्देशकज्यू हुनुहुन्छ, त्यसपछि हेड अफिस डी साहब लगायत पूर्व डी साहबहरू, पूर्व मन्त्रीज्यूहरू, अहिले बालवाला मन्त्रीज्यूहरू, सचिवज्यूहरू सबैको र अन्य निकायहरू जस्तै हामीले अन्य निकायहरूसँग पनि त्यति नै समन्वय गर्नुपर्छ, अन्य मन्त्रालयहरूसँग समन्वय गर्नुपर्छ। यो एउटा सबैको सामूहिक दायित्व हो। त्यो मात्रै भनेर भएन, हाम्रो स्थानीय निकायहरू त्यति नै हुनुहुन्छ। म त के भन्छु भन्दा यो आयोजना यहाँसम्म ल्याउनको लागि एउटा चाहिँ भोकभोकै काम गर्ने एउटा मजदुरसम्मको चाहिँ यसमा दायित्व आफ्नो दायित्व छ। किन भन्दा कतिपय समयमा यही आयोजनामा काम गर्ने मजदुरहरूले 4-5 महिनासम्म तलब नपाएको अवस्था छ होइन। त्यो विषयहरू हामीले मनन गरेका छौँ। यद्यपि विभिन्न समस्याहरू हुँदाहुँदै पनि सबैको सकारात्मक सहयोगले गर्दा यो विमानस्थल यहाँसम्म आएको छ र यो विमानस्थल सम्पन्न नै गर्नुपर्छ। यो विमानस्थल अन्य हिसाबले यसलाई चाहिँ अगाडि बढाउनु हुँदैन। यो निर्माण सम्पन्न छिटै नै गर्नुपर्छ, छिटै नै सञ्चालनमा ल्याउनुपर्छ। यो नै सबैको लागि भलो हुन्छ भन्ने तरिकाले नै हाम्रो बुझाइ हो। हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, तपाईँलाई पनि यो अब महत्त्वपूर्ण समय दिनुभयो र जुन चाहिँ भनौँ न कतिपय विषयहरू यो आयोजनासँग सम्बन्धित विषयहरू, कतिपय चाहिँ ओभरअलमा चाहिँ एउटा भनौँ न विमानस्थल सञ्चालनको पाटोमा पनि एउटा नेपाल नागरिक उड्डयन प्राधिकरणको एउटा कर्मचारी भएको हिसाबले जुन चाहिँ जिज्ञासाहरू राख्नुभयो त्यसमा मैले चाहिँ आफूले चाहिँ आफ्नो तरिकाले थाहा भएका कुराहरू केही राख्ने अवसर पनि पाएँ होइन। त्यसले गर्दा म तपाईँलाई र तपाईँको टेलिभिजनलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र सबैभन्दा पहिला चाहिँ यो आयोजना यहाँसम्म ल्याउनको लागि जसले जस्तो किसिमको सहयोग गर्नुभयो उहाँहरूप्रति वास्तवमा म निकै नै आभारी छु। यहाँहरू सबैको सहयोगले मात्रै यो आयोजना यहाँसम्म आयो र अब निकट भविष्यमा हामीले एकदमै प्रयास गरिरहेछौँ
नेपाल नारी उड्डयन प्राधिकरणको तर्फबाट हामीले हाम्रो आफ्नो कोअर्डिनेसन गर्नुपर्ने बाटोहरूमा सम्भवतः हामीले कमी गरेका छैनौँ र सकेसम्म छिटो नै विमानस्थल सञ्चालनमा ल्याउन हामी हरसम्म प्रयास गर्दैछौँ। धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका आयोजना प्रमुख इन्जिनियर प्रवेश अधिकारी। उहाँसँग हामीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा कहिलेबाट उडान सुरु हुन्छ, यसको भौतिक निर्माण र प्राविधिक अवस्था अहिले कस्तो छ लगायतका विषयमा केही प्रश्नहरू छिचोल्ने प्रयास गर्यौँ। हवस् त, आजलाई प्रदेश बहसको यो विशेष श्रृङ्खलाबाट बिदा चाहन्छौँ। अर्को हप्ता विशेष सन्दर्भ र नयाँ अतिथिसहित पुनः हाम्रो भेट हुने नै छ। निरन्तर न्युजका लागि न्युज 24 टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।